दर्शक बिन भर्खरै अत्यन्तै ठूलो खबर आइरहेको छ, घरधनलाई 50% मात्रै भाडा दिनु नमाने हामीलाई खबर गर्नु भनेर महासंघले पत्र काटेको छ। विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरसको कारण देशभर निषेधाज्ञा छ। कोरोना भाइरसको दोस्रो लहर सुरु भएको भन्दै काठमाडौँ उपत्यकामा पनि गत वैशाख 16 गतेदेखि निषेधाज्ञा छ। निषेधाज्ञामा मानिसहरूका सम्पूर्ण आर्थिक गतिविधिहरू ठप्प छन् भने व्यापार व्यवसाय तथा उद्योग धन्दाहरू पनि बन्द रहेको अवस्था छ। गत वर्ष पनि कोरोनाको कारण लामो समय लकडाउन भयो। आर्थिक गतिविधिहरू ठप्प हुँदा आम सर्वसाधारणहरूले मात्र होइन उद्योगी व्यवसायीहरूले पनि ठूलो क्षति बेहोर्नु परेको थियो। कतिले आफूले गर्दै आएको व्यापार व्यवसाय बन्द गरेर सधैँका लागि पलायन भए भने कतिले व्यापार व्यवसायमा टिकाउनेका लागि विभिन्न निकायसँग हार गुहार गरिरहे। फेरि यो वर्ष पनि त्यही अवस्था दोहोरिएको छ। गत वर्ष धेरै व्यापारी तथा व्यवसायीहरूले घरधनीबाट केही घरबाट छुट पाए, यसले उनीहरूलाई थोरै भए पनि राहतको महसुस भयो। गत वर्ष लामो समयसम्म व्यापार व्यवसाय बन्द हुँदा उनीहरूलाई पहिलेकै अवस्थामा फर्कन लामो समय लाग्यो। अहिले फेरि सबै उद्योगी व्यवसायी व्यापार व्यवसाय बन्द गरेर घरभित्रै बस्न बाध्य छन्। व्यापार व्यवसाय नहुँदा उनीहरूले पुनः गत वर्षको जस्तै घरधनीहरूलाई भाडा छुटको माग गरिरहेका छन्। सम्पूर्ण व्यापारीहरूको छाता संगठन नेपाल राष्ट्रिय व्यवसायी महासंघले देशभरका व्यवसायीहरूलाई घरधनीलाई 50% मात्रै भाडा तिर्न पत्र काटेको छ। निषेधाज्ञाको समयमा व्यवसाय ठप्प भएको भन्दै घरबेटीलाई 50% मात्रै भाडा तिर्न देशभरका व्यापारी तथा व्यवसायीहरूलाई महासंघले पत्र काटेको हो। दर्शकबिन नेपाल राष्ट्रिय व्यवसाय महासंघका अध्यक्ष नरेश कटवालले देशभरका व्यवसायीहरूलाई निषेधाज्ञा भरको घर भाडामा 50% मात्रै तिर्न पत्रचार गरेको बताए। उनका अनुसार घर भाडा छुट दिने बारेमा घरधनीसँग निषेधाज्ञा खुलेपछि छलफल हुने कुरा उनले बताएका। दर्शकबिन देशभरका व्यापारीहरूले अब 50% मात्र घर भाडा तिरे पुग्ने भएको छ। यो समस्या केवल व्यापारीहरूको मात्र होइन, सम्पूर्ण विद्यार्थी लाखौं लाख विद्यार्थीहरू अनि श्रमिकहरू जो काठमाडौँ लगायत विभिन्न जिल्लाहरूमा पढाइको सिलसिलामा कामको सिलसिलामा बस्नुहुन्छ उहाँहरूको पनि हो। अहिले चौतर्फे रूपमा विद्यार्थीको पनि भाडा छुट हुनुपर्छ र श्रमिकको पनि भाडा छुट हुनुपर्छ भनेर आवाज उठिरहेको छ। तपाईँहरू के भन्नुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। भाडा छुट हुनुपर्छ या हुनु पर्दैन?